हेलो एभ्रिवान, नमस्ते। हाम्रो च्यानल ब्युटिफुल लाइफमा हजुरहरूलाई स्वागत छ। आज पनि म एउटा नयाँ रेसिपी चाउमिन बनाउने रेसिपी लिएर आएकी छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मन पर्छ होला। अब सुरु गरौँ है त। फर्स्टमा एउटा भाँडामा पानी राखेर हिट अन गर्दियौँ। त्यसमा नुन राख्दियौँ। थोरै तेल राख्दियौँ, जसले गर्दाखेरि हामीले बनाउन लागेको त्यो नुडल्सहरू जोइन हुँदैन, सबै एकै ठाउँमा टाँसिने हुँदैन। अब हाम्रो यो पानी उम्लिसकेको छ। यसमा त्यो नुडल्स राख्दियौँ। अब यो नुडल्स राखेर यसलाई चाहिँ एकछिन चलाउँदै पकाउनुपर्छ। एकछिन चाहिँ पकाउनुपर्छ, किनभने यो स्पेगेटी नुडल्स हो। हजुरहरूले राख्नुभएको नुडल्स चाहिँ अलि छिटो पाक्न सक्छ, त्यसलाई चाहिँ हजुरहरूले ध्यान दिनु होला। यसलाई चाहिँ अलि बेर पकाउनु पर्ने हुन्छ। म यो नुडल्सलाई 5 मिनेट जति यसरी नै बोइल गर्छु। ल हेर्नुहोस् त, यो नुडल्स राम्रोसँग मजाले पाकिसकेको छ। अब मैले यसको हिट अफ गरिदिएँ। अब म यो नुडल्सलाई एउटा यो जाली भाँडामा यसरी खन्याएर यसको पानी छानिदिन्छु। अब यो नुडल्सलाई म यसरी चिसो पानीले मजाले पखालिदिन्छु। यो यतिकै राख्यो भने, तातोमा पानी चिसो पानी नराखिकन राखिरह्यो भने चाहिँ यो ओभर कुक हुन्छ। त्यही भएर मैले चाहिँ चिसो पानीले पखालेर अब यो पाक्नलाई यसलाई यही नै स्टप गरिदिउँ भनेर यसरी पखाल्नुपर्छ। त्यही भएर मैले पखालेको हो। यसरी मजाले पखालिदिनुस्। अब यसको पानी मजाले यसरी आफै तैरियोस् भनेर यसरी एउटा भाँडा थापेर यसलाई एकछिन पानी तैरिन दिनुपर्छ। अब म यो नुडल्समा यसरी तेल दल्दिन जाँदैछु। यो यत्तिकै राख्यो भने चाहिँ यो नुडल्स फेरि अब टाँसिन्छ। त्यही भएर अब यसमा म मजाले तेल लगाइदिन्छु। त्यसरी राखे पछाडि यो नुडल्स हजुरले जति दिनसम्म राख्दा पनि टाँसिँदैन। चाउमिन बनाउनको लागि फ्रेस बोइल गरेको नुडल्स भन्दा पनि पहिले नै बोइल गरेर राखेको नुडल्स राम्रो हुन्छ। सुरुमा हिट अन गरेर तेल राखेर एउटा भाँडा बसालौँ। त्यसमा यसरी लामो लामो गरी काटेको प्याज राख्दियौँ र त्यस प्याजलाई फ्राई गरौँ। अब यो प्याज राम्रोसँग फ्राई भइसकेको छ। यसमा क्याप्सिकम राख्दियौँ। हेर्नुहोस् त, यसरी लामो लामो गरी काटेको छु मैले। गाजर राख्दियौँ। अब यसलाई पनि मिक्स गरेर एकैछिन फ्राई गरौँ। अब हाम्रो भेजिटेबल्सहरू राम्रोसँग फ्राई भइसकेको छ। यसमा चाउमिन राख्दियौँ। अब यसलाई पनि मिक्स गरेर एकछिन फ्राई गरौँ। अब यसमा हाफ टी स्पुन बेसार राख्दियौँ। नुन राख्दियौँ 1 टीस्पुन। जिरा धनियाँको धुलो राख्दियौँ हाफ टी स्पुन। अब यो सबै मसलाहरूलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। अब हाम्रो चाउमिन पनि राम्रोसँग फ्राई भइसकेको छ। यसमा सोया सस राख्दिउँ र यसलाई पनि मजाले मिक्स गरौँ। अब यो चाउमिन सर्भ गर्नको लागि रेडी भइसकेको छ।
हेर्नुहोस् त मैले यसरी सर्भ गरिसकेँ। अब हजुरहरू पनि बनाएर कस्तो बन्यो कमेन्ट गर्नुहोला। रेसिपी मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। अझै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडको बेल बटन थिचिदिनु होला, जसले गर्दा हामीले हरेक भिडियो अपलोड गरे पछाडि हजुरहरूलाई नोटिफिकेसन आउँछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यति बेलासम्मको लागि बाई बाई।